गुड मर्निङ, गुड आफ्टरनुन, गुड नाइट चाहिँ भन्दिनँ, किनकि गाइज तपाईँहरू यो भिडियो यदि राति हेर्दै हुनुहुन्छ भने तपाईँहरू गुड नाइट भन्ने साथ सुतिहाल्नुहुन्छ। तपाईँलाई लाग्दै होला कि धेरै दिनपछि फेरि भिडियो लिएर आइसकेको छ। सो गाइज म रियली भन्नुपर्दा मलाई पनि अलिक दुःख नै लाग्यो, धेरै दिनदेखि भिडियो मैले लिएर आएको छु। र गाइज मलाई चाहिँ अलिकति के लाग्छ भने मलाई अलिकति समस्या थियो र मैले त्यो समस्याको कारणले तपाईँहरूको सामु भिडियो लिएर आउन सकिराखेको थिइनँ। र गाइज मैले फेरि पनि आज तपाईँहरूको सामु भिडियो लिएर आउने कोसिस गरेको छु। सो मलाई लाग्छ कि यो भिडियो तपाईँहरूले पुरा हेरिदिनुहुन्छ। सो गाइज मैले चाहिँ तपाईँले के भने मलाई समस्या थियो र त्यो समस्याको कारणले मैले भिडियो ल्याउन सकेको थिइनँ। र गाइज तपाईँहरूले समस्या त बुझ्नु भएन के समस्या थियो। गाइज तपाईँलाई म समस्या पनि हेराइदिन्छु। यहाँ हेर्नु गाइज, तपाईँ र म बिच कनेक्सन नगर्न दिने यो एउटा सानो भन्दा पनि सानो भनौँ, अब के भन्नु, एउटा माइक हो, सानो माइक। सो गाइज एउटा यो सानो टुक्काको कारणले तपाईँ र म बिच भेट हुन दिइरहेको थिएन। सो गाइज यो सानो टुक्का चाहिँ माइक हो र यो माइकलाई मैले भन्नुपर्दा मैले किन्न सकिरहेको थिइनँ। गाइज यो माइक चाहिँ मैले 9000 मा किनेको छु। र गाइज तपाईँलाई थाहै छ कि तपाईँको भाइसँग अहिले त्यति बजेट छैन कि तपाईँ जे चाहियो तुरुन्तै उठाएर ल्याउन सक्छ। अब चाहिँ तपाईँको र मेरो बिचमा कोही आउने पनि छैन र कसैले रोकछेक पनि गर्ने छैन, किनकि गाइज अब मसँग कुनै पनि समस्या छैन। तपाईँलाई म रेगुलर यानि कि 2 दिन 3 दिनमा भिडियो दिने प्रयास गर्छु। गाइज हाम्रो कुराकानी चाहिँ हुने नै छ, त्यति बेरको लागि म चाहिँ यो लगाइहाल्छु अनि मलाई चाहिँ अलिक बोल्न सजिलो हुन्छ, त्यसको कारणले म चाहिँ यहाँ चाहिँ लगाइहाल्छु। गाइज यहाँनिर हेर्नु अब तपाईँ र म बिचमा कुनै पनि बाधा आउनेवाला छैन, किनकि गाइज मलाई सबै चिजको सुविधा भइसकेको छ। गाइज म यति दिनदेखि भिडियो नबनाउँदाखेरि चाहिँ मेरो सब्सक्राइबरहरूलाई के लाग्यो कि अब चाहिँ उहाँ आउनु हुँदैन, सायद भिडियो छोड्नु भयो कि के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। त्यही सोचेर यहाँ एकजना मेरो सब्सक्राइबर हुनुहुन्छ झापाबाट दिपा, उहाँले के लेख्नु भएको छ भने, दादा तपाईँ भिडियो बनाउन छोड्नु भयो कि तपाईँ कहाँ हराउनु भयो, हामी बढ्दो टेक्नोलोजीको टाइममा अपडेट हुन सकिरहेको छैनौँ। सो गाइज यो चाहिँ यहाँ उहाँले लेख्नु भएको छ झापा। सो यति लेख्नु भएकोमा म चाहिँ यहीँबाट भन्न चाहन्छु दिपाज्यूलाई, दिपा बहिनी तपाईँले कमेन्ट गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनकि तपाईँले कमेन्ट गर्नुभयो र मलाई पनि जगाइदिनु भयो। र तपाईँले यदि कमेन्ट नगर्नु भएको भए म चाहिँ भिडियो बनाउँथेँ नै, मलाई के समस्या थियो त्यो त भनि नै हालेको छु तपाईँलाई। सो गाइज सबै कुरा बुझ्नुभयो तपाईँले। अब तपाईँलाई यहाँ भिडियोमा ल्याइसकेपछि मैले केही न केही त दिएर जानुपर्ने हुन्छ। गाइज तपाईँलाई म के दिन चाहन्छु भने यो भिडियोमा गाइज अहिले चाहिँ के छ भने गर्मीको सिजन छ र हाम्रो फोन तात्तिने अनि स्लो हुने भएको हुनाले म तपाईँलाई एउटा एप सजेसन गर्न चाहन्छु। त्यो चाहिँ एप ड्युनिफाई एप रहेको छ। सो गाइज त्यो एप चाहिँ कसरी चलाउने के गर्ने तपाईँलाई म सम्झाउँछु एकचोटि। म अहिले हामी पुगेर हेर्नु। सो गाइज मैले चाहिँ तपाईँलाई फाइनली मोबाइलको स्क्रिनमा लिएर आइसकेको छु अनि यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँलाई यहाँनिर वेलकम टु ड्युनिफाई भनेर आएको छ। तपाईँ चाहिँ सिम्पली केही गर्नु पर्दैन, यहाँदेखि सिम्पली नेक्स्ट गरिदिनु होला। जब तपाईँ नेक्स्ट गर्नुहुन्छ त्यति बेला अर्को वर्किङ मोड भनेर आउँछ। वर्किङ मोडमा तपाईँलाई 3वटा अप्सन आउने हुन्छ, जसमध्ये 1 चाहिँ रहेको छ माई डिभाइस इज नट रुटेड, माई डिभाइस इज रुटेड, आई एम नट स्योर भनेर आएको छ। 3टा मध्ये तपाईँ यदि मोबाइललाई रुटेड गर्नुभएको छ भने मोबाइल रुटेडमा हालिदिनु, माई डिभाइस इज रुटेड। आई एम नट स्योर, यदि तपाईँ स्योर हुनुहुन्न भने स्योर नट स्योरमा हालिदिनु। अनि यदि तपाईँ माई डिभाइस नट स्योरमा हाल्नुहुन्छ भने त्यो चाहिँ राम्रो हो, त्यही मैले पनि त्यसमै सिलेक्ट गरेको छु, तपाईँ पनि त्यसमै सिलेक्ट गरिदिनु। तो गाइज यो गरिसकेपछि चाहिँ तपाईँलाई अझै एउटा पर्मिसन दिनुपर्ने हुन्छ, ग्रान्ट पर्मिसन भनेर छ, त्यहाँनिर तपाईँ पर्मिसन दिइहाल्नु होला। त्यसपछि रेडी भनेर म्यासेज आउँछ, तपाईँको फोन रेडी भइसकेको छ, फिनिस गरिदिनु होला। सो गाइज यहाँनिर चाहिँ ध्यान दिएर अलिकति हेर्नु होला। र यहाँ लास्टमा रहेको छ, यो यदि सेटिङ गर्नु भएन भने तपाईँको एप राम्रोसँग वर्किङ गर्ने छैन, काम गर्ने छैन, त्यही भएर अलिकति ध्यान दिएर हेर्नु होला। सो यहाँनिर चाहिँ तपाईँलाई एप सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म प्लसमा क्लिक गरिदिन्छु अनि प्लसमा गएर यहाँनिर यो गर्नुपर्ने हुन्छ। यहाँ 100 मोर एप भनेर यहाँ छ, यहाँनिर तपाईँ आफ्नो मोबाइलको एप्सहरू यहाँनिर हेर्न सक्नुहुन्छ।
सो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एप र एप्लिकेसनहरू आइसकेको छ र सो मैले चाहिँ तपाईँलाई यहाँ भन्न के खोजेको भने यहाँनिर तपाईँहरू हेर्नु धेरै नै एप्लिकेसनहरू आइसकेको छ। अब तपाईँले यहाँनिर कुन सिलेक्ट गर्नुपर्ने हुन्छ जुन कि तपाईँले डेली युजमा कमभन्दा कम युज गर्नुहुन्छ। यदि तपाईँले एउटा एप दिनमा 5 चोटि 6 चोटि युज गर्नुहुन्छ लगभग 10 चोटि भने त्यस्तो एपलाई सिलेक्ट नगर्नु। यहाँनिर हेर्नुभयो चाहिँ मैले धेरै नै एपहरू टिक लगाउँदैछु जुन एप म धेरै टाइमदेखि युज गर्दिनँ, जस्तो कि म लाइट रुम धेरै दिनपछि युज गर्छु, कहिलेकाहीँ मात्रै युज गर्छु हो त्यस्तो एप्लिकेसनहरू म यहाँ सिलेक्ट गर्दैछु। एउटा क्रिएटर स्टुडियो पनि लगाइदिइसकेको छु र क्यानभा पनि लगाइदिन्छु। सो यहाँनिर म फटाफट तपाईँलाई देखाइदिइहालेँ जुन एप्लिकेसन म चाहिँ धेरै दिनपछि युज गर्छु त्यस्तो एप्लिकेसनहरू डेली टाइममा युज नभइरहेको एप्लिकेसनहरू चाहिँ तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ र म जुन एप्लिकेसनहरू दिनमा 1-2 पल्ट मात्रै युज गर्छु त्यस्तो एप्लिकेसन चाहिँ सिलेक्ट गर्छु। जुन चाहिँ युज गरिरहेको छु त्यस्तो एप्लिकेसनहरू सिलेक्ट गरेको छैन, यहाँनिर हेर्न सक्नुहुन्छ गाइस। सो यदि गरिसकेर तपाईँ चाहिँ राइटमा क्लिक गरिदिनु होला अनि यहाँनिर यो यति एप्लिकेसनहरू तपाईँलाई देखाउनेछ जुन सिलेक्ट गर्नुभयो त्यो एप्लिकेसन यहाँनिर देखाउनेछ तपाईँलाई। अनि तपाईँले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर जेड रहेको छ, यहाँनिर यो जेडमा क्लिक गरिदिनु होला। सो गाइस भिडियोमा भने जस्तो तरिकाले तपाईँ सेम आफ्नो मोबाइलको सेटिङ गर्नुहोस् अनि आफ्नो मोबाइललाई गर्मीमा तातिनबाट बचाउनुहोस् अनि स्लो चल्नबाट पनि बचाउनुहोस्। गाइस अलिअलि चाहिँ मोबाइल गर्मीमा तातिरहेको छ किनकि गर्मीमा सबैको मोबाइल अलिअलि तातिने हुन्छ। सो गाइस यति बेरसम्म भिडियोमा बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। गाइस तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले भनिराख्नु पर्दैन त्यति हरेकचोटि। अनि यदि फेसबुक पेजको मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने गाइस तपाईँ फेसबुक पेजलाई फलो गरिदिनुहोस्। यदि अहिले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई म जानकारी गराइदिन्छु कि तपाईँ अहिले एक्सटर्नली च्यानलमा हुनुहुन्छ र त्यसमा म चाहिँ डिजिएक्स सेकिया म तपाईँलाई सजेसन दिँदैछु। गाइस यदि तपाईँ लाइफमा सिरियस हुनुहुन्छ केही गर्न चाहनुहुन्छ भने म तपाईँलाई एउटा च्यानल सजेसन गर्न चाहन्छु। सो गाइस तपाईँलाई त्यो च्यानल चाहिँ म डिस्क्रिप्सनमा र मेरो च्यानलको एबाउटमा पनि राखिदिने नै छु, त्यहाँ गएर चेक गर्नु होला। त्यहाँनिर तपाईँलाई मोटिभेसनल भिडियोहरू पाउने हुनेछ र गाइस त्यो तपाईँले हेर्नुभयो भने एकचोटि चाहिँ मलाई पक्कै नै कमेन्ट गर्नु होला कस्तो थियो भिडियो के थियो र गाइस त्यो झन्झट मान्नु पर्दैन किनकि त्यो गाइस तपाईँको भाइको आफ्नै दाइको च्यानल हो त्यो र तपाईँहरू एकचोटि गएर त्यहाँ भिजिट चाहिँ पक्कै गर्नु होला। सो गाइस भिडियो पनि लामो भइसक्यो होला, धेरैदेखि भिडियो फर्स्टै बनाएको। सो गाइस यदि तपाईँलाई केही कन्फ्युजन केही कुनै प्रकारको सोध्नु वा केही सोधपुछ छ भने वा सजेसन दिनु छ भने तपाईँले सरसल्लाह दिनु छ भने तपाईँ कमेन्ट बक्समा टाइप गर्न सक्नुहुन्छ। गाइस तपाईँको भाइले रिप्लाई दिने नै छ र पढ्ने नै छ। जानकारी हाम्रो लाग्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला। अघिल्लो भिडियोमा हाम्रो पुनः भेट हुने नै छ, त्यति बेरको लागि भाइलाई बिदा दिनुहोस्। जय श्री राम, जय नेपाल।